प्रधानमन्त्री केपी ओलीले राष्ट्रपतिको सहयोग साथ एकपछि अर्को गरी प्रतिगामी कदम चाल्दै देशलाई प्रतिगमनको दिशामा धकेल्ने काम गरिएपछि अहिले देश प्रतिगमन र अग्रगमनको द्वन्द्व संघर्षको बीचबाट गुजिराखेको छ। हामीले एकपटक प्रतिनिधिसभा विघटन गर्ने प्रतिगामी कदमलाई असफल बनायौँ, तर प्रतिगामी कदम पूर्ण रूपमा असफल हुन सकेन र अहिले पनि प्रतिगामी कदम फेरि प्रतिनिधिसभा विघटन दुई अन्तर्गत चालिएको छ र हामीले त्यसलाई पुरा परास्त गर्न सकिराखेका छैनौँ। भने अर्कोतिर प्रतिगमन पनि आफ्नो योजनाअनुसार सम्पूर्ण संविधान र लोकतन्त्रलाई समाप्त गरेर प्रतिगामी निरङ्कुशतान्त्रिक राजनीतिक प्रणाली स्थापित गर्ने उत्कर्ष बिन्दुमा पुगिसकेको छैन र म चेतावनी दिन चाहन्छु, त्यो कहिले पुग्ने पनि छैन, त्यस्तो सपना कसैले नदेखे हुन्छ। हामी प्रतिगमनलाई हर हालतमा परास्त गरी छाड्नेछौँ। यही प्रतिगमन पुरै उत्कर्षमा नपुगेको कारणले नै प्रतिनिधिसभा विघटन भएको अवस्थामा पनि धन्य छौँ कि आज हामी राष्ट्रिय सभामा छौँ सम्माननीय अध्यक्षज्यू। त्यसैले यो राष्ट्रिय सभा समक्ष म प्रारम्भमै तिनवटा विशेष अपिल गर्न चाहन्छु। यो राष्ट्रिय सभा तत्कालै अन्त्य गर्ने, अधिवेशन तत्कालै अन्त्य गर्ने दिशातिर नसोचियोस्, सम्बन्धित सबैले यसबारेमा ध्यान जाओस्। प्रतिनिधिसभा नभएको बेलामा यसलाई कुनै पनि हालतमा अन्त्य गर्नु तत्काल हुँदैन। दोस्रो कुरा, यसलाई जनताको आवाज मुखर गर्ने थलो र संविधान र लोकतन्त्रको रक्षाको निम्ति सङ्घर्ष गर्ने औजार र थलोको रूपमा यसलाई सदुपयोग गरिनुपर्छ सम्माननीय अध्यक्षज्यू।